दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ अन्तर्गतको निर्वाचन समीक्षा। हामी आज निर्वाचन सम्बन्धीमा समीक्षा गर्नेछौँ, बहस गर्नेछौँ। जुन खालको देशभरिबाट परिणाम आइरहेको छ, यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा नेताहरूको धारणा के छ? यदि अहिलेसम्म मत परिणाम हेर्ने हो भने प्रत्यक्षतर्फ नेकपा एमाले भन्दा नेपाली काङ्ग्रेस पहिलो स्थानमा देखिन्छ भने त्यसरी समानुपातिकतर्फतिर नेकपा एमाले पहिलो स्थानमा देखिरहेको छ। अब यो समीकरण हेर्दाखेरि कसैले पनि सदनभित्र बहुमत ल्याउने सम्भावना टरिसकेको छ। अब यसपटक अझ भन्नै पर्दाखेरि सदनभित्र नयाँ पार्टी पनि स्थापित भएका छन्। 2074 स्थापित नभएका पार्टी र भर्खरै जन्मेका पार्टी पनि यसपटक जनताले राष्ट्रिय पार्टी बनाइदिएको छ। यसको नाम हो 4 महिना अगाडि मात्रै स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी, जो रवि लामिछानेको अध्यक्षतामा यो निर्माण भएको थियो। अहिले 7 सिट अग्रस्थानमा जितेको छ भने, 7 सिट जितेको छ भने केही ठाउँमा अझै अग्रस्थान पनि देखिन्छ। यो पनि राष्ट्रिय पार्टी बनेको छ। त्यसरी प्रजातन्त्र पार्टी पनि यसपटक बलियो देखेको छ। अब यो हेर्दाखेरि सदनभित्रको जुन खालको स्थिरता हुनु पर्थ्यो, त्यो स्थिरता नहुने हो कि भन्ने पनि आकलन सुरु हुन थालेको छ। अब यो परिवेशलाई हेर्दाखेरि अब युवा नेताहरूको भूमिका के हुने? यसपटकको निर्वाचनबाट, मतदानबाट युवा नेताहरू पनि धेरै समेटिएका छन्। अब यसलाई कसरी लिने? अबको निकासको पाटो के हो? यी समग्र पाटो भनेर संवाद गर्छौँ। संवादको लागि अब भने आजको संवादमा दुईजना अतिथिलाई जोड्न चाहन्छौँ। नेकपा एमालेका युवा नेता वाङ्सु योन्जन र नेपाली काङ्ग्रेसका युवा नेता प्रेम जोशी। अब भने दुवैजनालाई यो संवादमा जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्ते। अब वाङ्सुजीबाटै सुरुवात गरेँ। जुन खालको मत परिणाम आइरहेको छ, यसलाई नेकपा एमाले कसरी लिएको छ? तपाईँहरूको संवादलाई जोड्ने हो भने त कुनै ठाउँमा धाँधली भयो, त्यस कारण हामी प्रत्यक्ष र कमजोर भएको छौँ भन्ने पनि छ सङ्केत तपाईँहरूको। ठ्याक्कै के हो अहिलेको मत परिणामलाई हेर्ने हो भने, जुन ढङ्गले नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा खालको गठबन्धन बनेको छ, त्यो गठबन्धनको अगाडि हामी जाने हो भने नेकपा एमाले पहिलो पार्टी नै हो। किनभने हामीले गठबन्धन गरेको छैनौँ, हामीले आवश्यकता अनुसार हामीले तालमेल गरेका छौँ। त्यो आधारमा हेर्ने हो भने नेकपा एमाले अहिले पनि जो पनि गठबन्धन गर्नुभएकै हो नि, त्यो भयो नि, त्यसलाई गठबन्धन भन्न मिल्दैन। त्यो तालमेल हो, जुन आवश्यकता अनुसार मात्र त्यो तालमेल गरिएको छ, निश्चित ठाउँमा मात्र। र जुन ढङ्गले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, त्यसरी समाजवादी लगायतका दलहरूको बिचमा जुन ढङ्गको चाहिँ एउटा गठबन्धन भएको छ, तर एमालेले त्यो ढङ्गले गरेको छैन। र त्यो आधारमा यसका बावजुद पनि राम्रो मत परिणाम ल्याएको छ। त्यसको आधारमा अहिले पनि हेर्नुहुन्छ भने पपुलर मतको समानुपातिक मत भने त जनताले कुन पार्टीलाई चाहिरहेछ र परिवर्तन कुन पार्टीबाट सम्भव छ भन्ने कुरा त त्यो प्रश्न भएको छ। तपाईँको मत परिणामले पनि प्रष्ट देखाउँछ। अब प्रेमजीलाई सोधे, देशभरि अहिले हेर्ने हो भने प्रत्यक्षतर्फतिर नेपाली काङ्ग्रेस पहिलो स्थानमा छ, समानुपातिमा दोस्रो स्थानमा छ। अझै पनि भन्न सक्ने सम्भावना छैन, को अगाडि को पछाडि जाला भन्ने सम्भावना छैन। अब यो हेर्दाखेरि समग्र गठबन्धनको परिणाम र नेपाली काङ्ग्रेसको आएको प्रति तपाईँको सन्तुष्टि प्रकट छ कि तपाईँहरूको ठ्याक्कै के छ? वास्तवमा जुन खालको सोचले गठबन्धन हामीले गऱ्यौँ, नेपाली काङ्ग्रेसलेको नेतृत्वमा जसरी गठबन्धन भयो, त्यो हिसाबले हामीले आकलन गरेको जस्तो जनताले अनुमोदन गर्नु भएन। त्यसमा कहाँ चाहिँ समस्या निश्चित छ? अब यसमा 2-3 कारण छन् जस्तो लाग्छ। पहिलो मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हो, पहिलो कुरा त हामीले उम्मेदवार बनाउने कुरामा पनि कहाँ कसलाई कति मत ट्रान्सफर गर्न सकिन्छ भन्ने खालको एजम्सन र त्यो होमवर्क बिना नै उम्मेदवारी दर्ता गरियो कि जस्तो लाग्यो। सिट बाँडफाँडकै कुरामा गठबन्धनको, किनभने काङ्ग्रेसले उम्मेदवारी दिएको बजारका क्षेत्रमा काङ्ग्रेसले लिड गर्यो, काङ्ग्रेसले जित्यो, तर त्यही ठाउँमा हामीले उपत्यकाकै हेऱ्यौँ भने माओवादीले नेतृत्व गर्ने भनेर लिएका क्षेत्र र समाजवादीले नेतृत्व गर्ने भनेर लिएका क्षेत्रहरूमा हामीले पराजय भोग्यौँ। यसको अर्थ के हो? यसको अर्थ के हो भने, मैले धोकाएको कुरा छैन यसमा, मत ट्रान्सफर हुने कुरा चाहिँ आम नागरिकलाई तपाईँले फलानालाई मत हाल भनेका कारणले हाल्नुपर्छ भन्ने जरुरी छैन नि। तर मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने, जसरी उम्मेदवारी दिँदाखेरि हाम्रो होमवर्क पुगेन, एउटा होमवर्क नपुगेका कारणले पनि यो खालको रिजल्ट आयो, यद्यपि यसलाई चाहिँ एकदमै खत्तमै भयो भन्ने खालको रिजल्ट होइन। प्रत्यक्षमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ र बाँकीका जो अन्य गठबन्धनका दलहरू छन्, त्यो गठबन्धनका दलहरूको पनि उपस्थिति कमजोर भएको चाहिँ होइन। जसरी आउनु पर्थ्यो, हामीले जसरी क्लिन स्विपै गर्ने भन्ने खालको जो मेन्टालिटी थियो, त्यस्तो हुन्छ होला भन्ने पार्टीको गठबन्धनको आकाङ्क्षा थियो, त्यो चाहिँ पुरा भएन। त्यसैले यी कमजोरीका बावजुद पनि गठबन्धन बहुमतको नजिक छ
भन्ने हाम्रो अहिले पनि आकलन हो र त्यो रिजल्टहरूले पनि त्यसरी देखाइरहेछ। अब यो गठबन्धनले बहुमत ल्याइसकेपछि त्यो बाटोमा देशलाई स्थिरताको बाटोमा अगाडि बढाउनु पर्छ भन्ने हो। अब वंशजीले दोलखा लगायत कैयौँ ठाउँमा कब्जा भयो, पारदर्शी हुन सकेन, तपाईँहरूको अझै पनि गुनासो छ, अघि पनि हामी संवाद गऱ्यौँ यही पाटोमा। त्यो गुनासो मात्र होइन, त्यो प्रमाणसहित हामीले निर्वाचन आयोगलाई पनि भनेका छौँ र त्यसमा चाहिँ यो ठाउँमा चाहिँ यसरी हुँदैछ, दोलखामा भूस्खलन दोलखामा भइरहेछ। तपाईँको चाहिँ स्याङ्जाको कुरा गर्नुहुन्छ भने स्याङ्जामा चाहिँ मान्छे मरेका होइन, छ महिना अगाडि चाहिँ प्लेन क्र्यास भएर चाहिँ मरेको मान्छेको नामबाट मतदान पर्यो, मतदान भएको छ, जो विदेशमा हुनुहुन्छ उहाँको नामबाट पनि मतदान भएको छ। यो हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ तपाईँको सक्दो उहाँले प्रयत्न गर्नुभएको छ धेरै ठाउँमा, तर त्यहाँ चाहिँ अब जनताले कुनै ठाउँमा चाहिँ जनताले पनि साथ नदिँदाखेरि चाहिँ उहाँहरूले त्यो कुरामा चाहिँ उहाँहरू पूर्ण रूपमा चाहिँ त्यो कुरामा सक्सेस हुन सक्नु भएको छैन। र अर्को कुरा के छ भन्दाखेरि अहिले पनि हेरौँ, अहिले पनि मत परिणाम हेर्दै जाँदाखेरि जुन ढङ्गको चाहिँ विजेता र उपविजेतामा पनि उहाँहरूले सोच्नु भएको थियो कि हामी एमालेलाई समाप्त पार्छौँ र एमालेको दुई चार सिटभन्दा आउँदैन होइन, त्यो ढङ्गले होइन त्यो थियो। तर अहिले पनि मत परिणाम हेर्दै जाँदाखेरि तपाईँको के छ भन्दाखेरि अहिले पनि 2000-3000 कुनै कुनै ठाउँमा मात्र 10-12-8-5-3 मतान्तर छ, तर हामी एक्लै लडेको ठाउँमा हामी कुनै दलसँग सिङ्गल भिड हामी सिङ्गल रहँदाखेरि पनि हामीले चाहिँ मत परिणाम भनेको चाहिँ एउटा कुरा चाहिँ गठबन्धनलाई पनि चाहिँ 5-7 हजार 10-15 हजारको मतान्तरले हामी विजय भएका छौँ भने एमाले चाहिँ अब जनताले सोचिरहेछ मन पराएको पार्टी भन्ने तपाईँले पार्टी हो। र अर्को कुरा हामी पहिलो पार्टी हुन्छौँ भनेर हामीले सोचेका थियौँ प्रत्यक्षमा पनि, तर हामी अझै पनि मत परिणाम आउने क्रम जारी छ। त्यो मत परिणामले के चाहिँ निर्देशित गर्छ भन्दाखेरि तपाईँको हामी भोलि त्यो हुन पनि आउन सक्छौँ सम्भावना धेरै छ। त्यसले गर्दा हामी पहिलो पार्टी अझै पनि हामी दावा साथ भन्दैछौँ पहिलो, त्यो परिणाम पनि त्यो अनुसार आउने क्रम जारी छ, त्यो आउँछ भन्ने नै हो हामी। अब प्रेमजीलाई उहाँले भनिसक्नुभयो कयौँ ठाउँमा निर्वाचन पारदर्शी हुन सकेन, त्यसको उदाहरण दोलखा स्याङ्जा बाजुरामा त ठुलो घटनै घट्यो भनौँ, दुईजना नै गयो। बाजुरामा त तपाईँको हाम्रो चेतन ऐडीजी है ठिक गर्नु पऱ्यो, उहाँले हाम्रो अनेरा सोभिको सचिवालय सदस्य केन्द्रीय सचिवालय घरमै पुगेर लखेटेर दिउँसो उहाँलाई आक्रमण भयो, उहाँ मरसन्न अवस्था भयो, त्यस पछाडि तपाईँको चाहिँ उहाँको मिसेसले चाहिँ जोगाएर उहाँलाई लानुभयो र मान्छेले शरण माग्दाखेरि शरण पनि नदिने अवस्था सिर्जना भयो। त्यस पछाडि उहाँलाई घरमा सुरक्षित साथ पुगाइयो, पुऱ्याइसके पश्चात उहाँलाई चाहिँ ए बाबा यति अवस्था चाहिँ के अरे गम्भीर अवस्थामा हुँदाखेरि पनि अब त नगर्नु न भन्दाखेरि पनि उहाँ चाहिँ दुईवटा खुट्टा हिँड्ने अवस्था छैन, सक्ने अवस्था थिएन, सबै जिउभरि टोटल्ली चाहिँ तपाईँको के छ भन्दाखेरि निलडामै निलडाम छ, त्यस्तो मरासन्न हुने गरी पिट्नु भएको छ। र त्यो अवस्थामा पनि उहाँलाई अझ घर परिवार अझ उहाँको आफ्नो मिसेसले उहाँलाई जोगाउने प्रयत्न गर्नुभयो, खाटमुनि लुकाएर राख्दाखेरि नेपाली काङ्ग्रेसको उहाँ चाहिँ प्रेमजी यहीँ हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसका चाहिँ उदण्ड साथीहरू गएर उहाँलाई चाहिँ खाटमुनिबाट घिसारेर मेन सडकमा लगेर चाहिँ 40-50 जनाको हुलो उज्जवलले उहाँलाई चाहिँ मार्ने काम भयो भने यसलाई त्यो चिजलाई भने चाहिँ अझै के छ गठबन्धनको नाममा र काङ्ग्रेसले सत्ताको दुरुपयोग गरेर हाम्रो एउटा होनहार योद्धा गुमाउनु परेको छ। र अर्को कुरा फेरि त्यतिखेर भने सरकारले पनि चेतन ऐडी बाँच्ने अवस्था थियो अरे, बाँच्थ्यो अरे, अब यसको जवाब प्रेमजीले दिनुहुन्छ। त्यो उहाँलाई चाहिँ तपाईँको त्यतिखेर जुन उहाँलाई जुन मतदान स्थलबाट चाहिँ उद्धार गरेर लग्दै गर्दाखेरि हेलीले हेलिकप्टरबाट चाहिँ उहाँलाई उद्धार गरेको थियो भने उहाँ बाँच्न सक्ने अवस्था त्यो सम्भावना प्रबल थियो। अब त्यो बिचमा उहाँहरूले चाहिँ त्यो बिचमा पनि उहाँहरूले के गर्नु भने एकछिन अब उहाँलाई बाल्नु दिउँ। मैले कुरा उठाउनु खोजेको कुरामा के मात्रै भने आम निर्वाचन जति पनि भयो हामीले इतिहास पनि हेर्नुपर्छ। इतिहासमा जसरी अरू पार्टीको नेतृत्वमा सरकार हुँदा जसरी चुनावहरू भए, हुन त धेरै चुनाव भएकै छैनन्, काङ्ग्रेसकै नेतृत्वमा चुनाव सम्पन्न भएका छन्, तर जुन खालको सत्ता र शक्तिको दुरुपयोग अरू पार्टीहरू नेतृत्वमा हुँदा गर्थे त्यो त अहिले जम्मा तिन ठाउँमा, तिनवटा निर्वाचन क्षेत्रमा समस्या भएको,
जो स्थगित छ मतगणना हुन सकेको छैन. अब त्यो अघि जो बाजुराको कुरा उठाउनु भयो, बाजुराको त मतदान केन्द्रमै चाहिँ त्यो मतपेटिका आगो लाउने सवालमा त्यहाँ चाहिँ जो भुलुज्जत भयो त्यसले सिर्जना गरेका परिस्थिति हो नि त यो पछाडिको. दुःखद भयो, घटना दुःखद भयो. कोही साथीहरूले पनि ज्यान गुमाउनु राम्रो होइन, त्यो क्षम्य त्यो अपराध क्षम्य पनि होइन. तर त्यो भन्दै गर्दा त्यो त्यो भन्दै गर्दा पनि मतदान स्थलको अवस्था त हामीले पनि हेऱ्यौँ नि त रिपोर्टमा त. हामीले हेर्दाखेरि के देखिन्छ भने एकजना चेतनजी जस्तै अर्को एकजना साथीले त्यहीँ ज्यान गुमाउनु परेको छ नि त. होइन, भनेको अर्थ के हो भने जे हुनु जे भयो त्यो नहुनुपर्ने थियो, त्यो दुःखद कुरा हो. तर त्यो भन्दै गर्दा देशभरि चाहिँ कब्जाको शैलीमा गयो, स्रोत साधन दुरुपयोग गर्यो भन्ने सवाल चाहिँ यो उपयुक्त सत्य होइन. त्यो सत्य हुँदै होइन, त्यो उपयुक्त पनि होइन, त्यो न्यारेसन बनाउनु आवश्यक पनि होइन. तर किनभने किनभने यदि त्यसरी चाहिँ स्रोत साधन कब्जा हुनेर चाहिँ राज्यले चाहिँ धाँधली गर्ने खालको कुरा हुन्थ्यो भने त यो खालको परिणाम आउँदैन थियो होला नि त. अरू पार्टीले नेतृत्वमा चुनाव गरायो भने हामीले देखाएको छौँ नि, वामदेव गौतम गृहमन्त्री हुँदा गराएको चुनाव अहिले पनि हामीलाई तादै छ नि स्थानीय चुनाव त्यति बेला कसरी कसरी कब्जा हुन्थ्यो, कसरी चाहिँ मत हाल्न दिँदैन थियो आम जनतालाई. त्यस्तो त भएको छैन नि अहिले. जम्मा जम्मी मत केन्द्रमा मतदान स्थलमा केही चाहिँ उदण्ड व्यक्तिहरूले जो खालको गतिविधि गरे त्यो कारणले समस्या आएको बाजुराको चाहिँ. अब अन्य ठाउँको चाहिँ मतगणना नै रोकिरहेको अवस्था छ. भनेपछि त्यो कुरालाई चाहिँ सर्ट आउट गरेर सकेभन्दा सके जसरी छिटो हुन्छ सहमति गरेर अब त्यसमा हुनसक्छ कहिलेकाहीँ. मैले अब त्यो राम्रो कुरा त होइन, तर निर्वाचनमा त्यहाँ प्रतिनिधिहरू पनि बसेका हुन्छन् सबै पार्टीका. सबै पार्टीका प्रतिनिधि ठिक छ भोट हाल्न दिने भनेर भोट हालिसकेका कुरालाई चाहिँ अहिले यो मान्छे छैन यसो भएन अब चुनाव हार्ने डरले चाहिँ यस्तो खालको गतिविधि गर्नु चाहिँ राष्ट्रिय पार्टीहरूको लागि शोभा दिँदैन. त्यसो लोकप्रिय पार्टीको एमाले कि काङ्ग्रेस? अब यसमा त जनताले निर्णय गरिसक्नु भयो नि, पहिलो पार्टी काङ्ग्रेस हो. अब समानुपातिको अझै आउन सक्छ रे, त्यही त समानुपातिको काउन्ट हुँदैछ, हेर्दै जाउँ. काङ्ग्रेस चाहिँ पहिलो पार्टी हो भन्ने कुरामा चाहिँ सायद अब दुविधा होला जस्तो मलाई लाग्दैन. अझ योभन्दा बढी हामी 100 नै नआइने सेन्चुरी कटाएर चाहिँ आफ्नो नेतृत्वमा बलियो सरकार, स्थिर सरकार, स्थिरताको बाटोमा, समुन्नतिको बाटोमा अगाडि बढ्ने भन्ने थियो. त्यो आशा थियो, 100 चाहिँ पुग्न सकेन जस्तो देखिन्छ. तर अझ पनि हामी आशावादी छौँ कि 100 सेरोफेरोमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ. तर अझै पनि अब गठबन्धन टिक्दैन? गठबन्धन नटिक्ने सवाल छैन नि यसमा. गठबन्धनले भने तीनटा कुरा हो. पहिलो कुरा संविधानको संवाद भइसक्यो, होइन संवादको केपी शर्मा ओली संवाद भइसक्यो. यस्तो छ खाइजी, राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि होइन. हिजो पनि हामीले देख्यौँ चुनावको मुख्यमा आएर ठुला दुईटा पार्टीहरू कम्युनिस्ट पार्टीहरू मिलाए पनि त हामीले देखेकै हो नि. अब अहिले संवाद भयो भन्ने बित्तिकै गठबन्धन बिग्रियो, गठबन्धन उभो भन्ने कुरा होइन. अहिलेको हाम्रो तीनटा सवाल चाहिँ के थियो भने संविधानको रक्षा गर्ने, यद्यपि गतिशील दस्तावेज हो संविधान, त्यसलाई संशोधन गर्नुपर्ला, तर अहिलेको जो प्राप्त उपलब्धि छन् त्यसलाई रक्षा गर्दै अगाडि बढ्ने भन्ने एउटा सवाल. दोस्रो सवाल, हामी विकास र समुन्नतिको बाटोमा अगाडि बढ्ने, स्थिर सरकार निर्माण गर्ने भन्ने हो. त्यसका ती तिनवटा सवालमा गठबन्धनभित्र समस्या छ जस्तो मलाई लाग्दैन. त्यसैले हामी 1-2 सिट 2-4 सिट तलमाथि होला, तर गठबन्धनको नेतृत्वमा बहुमतको सरकार बन्छ भन्ने आउँदैन, समस्या आउँदैन. अब आउँछ त्यसमा. अब के छ भन्दाखेरि हिजो जितेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ अब सरकार बनाउनको लागि हामी कसरत गर्छौँ. उहाँले सरकार बनाउनको लागि कसरत भन्दा पनि उहाँको पहिलो स्थिर सरकार हुँदैन, तपाईँको जनताले मत दिने स्थिर सरकार बनाउनु. प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीको अध्यक्षलाई बधाई दिनको लागि फोन गर्नुभएको हो. सरकार बनाउनको लागि चाहिँ तपाईँको फोन गर्नुभएको होइन, यो कुरामा प्रष्ट हुनु पर्यो. किनभने एउटा कुनै पनि राजनीतिक दलको अध्यक्षले अर्को राजनीतिक दलको अध्यक्षलाई बधाई दिनु भनेको त्यो नराम्रो चिज हो. तर समाचार बाहिर अर्कै आएको छ, त्यो भनेर चाहिँ मिडिया भनेर चाहिँ तपाईँको चाहिँ एउटा समाचार भयो भने अर्को समाचार बनाइदिने पनि परम्परा छ नि त. त्यसले गर्दाखेरि यो सूचना दिने पनि त तपाईँहरू होला नि त, होइन? त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ सही ढङ्गले विश्लेषण चाहिँ अब कसरी गर्नु पऱ्यो भन्दाखेरि बधाई दिँदैमा चाहिँ फेरि अर्को ढङ्गको चाहिँ संयन्त्र अथवा अर्को ढङ्ग प्रचण्ड पन्थी तपाईँहरूको विश्वास छैन होइन भन्ने कुरा हुँदैन. प्रचण्ड कमरेडको चाहिँ के छ भन्दाखेरि उहाँको भनेको उहाँ फिक्स मान्छे होइन, जता फाइदा हुन्छ त्यतै हिँड्ने. उहाँलाई चाहिँ के छ भन्दाखेरि अब जताबाट उहाँलाई फाइदा हुन्छ त्यतैतिर चाहिँ जाने भएको कारणले हामीले अहिले नै विश्वास गरिहाल्ने र उहाँलाई चाहिँ अब पार्टी अथवा वाम गठबन्धन बनाउने भन्ने कुरा चाहिँ त्यो त्यो संवाद हुनसक्छ, नसकिने भन्ने होइन. तर पूर्ण रूपमा चाहिँ
अब हामी नेकपा एमालेको नेतृत्वमा चाहिँ सरकार बनाएर अब सबै सानातिना चाहिँ दलहरूलाई समेटेर सत्ता सञ्चालन गर्ने भन्ने कुरा चाहिँ अब त्यो पार्टीभित्र छलफल होला, तर अहिले नै म चाहिँ त्यो सिनारी चाहिँ देख्दिनँ। तर जे आशा नेकपा एमाले गरेको त्यो आशा पनि हुन सकेन, सकेसम्म जनताले हामीलाई बहुमत दिन्छन् नभए पनि पहिलो पार्टीले हामी नै हुन्छौँ। हामी पहिलो पार्टीलाई अझै पनि प्रयत्नरत छौँ, हामी पहिलो पार्टी हुन्छौँ भन्ने कुरामा अझै पनि म 100% म चाहिँ अझै पनि म आशावादी छु, ढुक्क हुन्छ। किन भन्दाखेरि अब प्रेमजीले भन्नुभयो होइन पहिलो पार्टी नेपाली काङ्ग्रेस हो भनेर, र जनताको प्यारो पार्टी भन्नुभयो, र अहिले पनि अहिलेको आवश्यकता पनि होइन 30-29 लाख चाहिँ तपाईँको 29-30 लाख चाहिँ समानुपातिक मत काउन्टिङ गर्दाखेरि सबैभन्दा हाइस्ट मत त एमाले नै ल्याएको छ त होइन, प्रत्यक्षमा 1-2 सिट तलमाथि होला, 2-4 सिट तलमाथि होला, तर समानुपातिक मतको आधारमा त हामी अगाडि नै जाने, हामी अझै मत गर्न त्यसले त्यसले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि नेकपा एमाले अझै पनि पहिलो पार्टी बन्नेमै प्रयत्नरत छ। र अर्को कुरा के छ भन्दाखेरि नेपाली पार्टी बन्न सक्छ, त्यो अहिले नै कल्पना नगरौँ न, हामी अझै पनि पहिलो पार्टीको लागि हामी प्रयत्नरत छौँ, र अहिलेको जुन परिणाम समानुपातिकको मत परिणामले हामीलाई त्यो कुराले पुष्टि पनि गरेको छ। र अर्को कुरा के छ भन्दाखेरि भोलि नेकपा एमालेलाई जनताले एउटा कुरा चाहिँ 6-7 दलको चाहिँ एउटा चाहिँ गठबन्धन हुँदाखेरि पनि यति ठुलो च्यालेन्जको बिचमा पनि नेकपा एमाले यो अवस्थामा आउनु भनेर चाहिँ यो हाम्रो लागि एउटा सुखद क्षण पनि हो। त्यसले गर्दा हामी अहिले नेकपा एमालेका नेता कार्यकर्ताहरू सबैजना खुसी हुनुहुन्छ, अहिले हामी निराश हुनुपर्ने अवस्था छैन। अब त्यसले गर्दाखेरि हामी अझै आशावादी छौँ र हामी पहिलो पार्टी हुन्छौँ। अब प्रेमजीलाई के सोध्यो भने दुवैजनालाई यो प्रश्न, फेरि समग्र राजनीतिको लागि हामी प्रश्न गर्दैछौँ। अघि उहाँले भन्दै हुनुहुन्थ्यो गठबन्धनका बिचबाट पनि हामी जितेर आयौँ, उहाँहरूको कुरा गर्ने हो भने तपाईँकै पार्टीका प्रभावशाली नेता सुरेन्द्र पाण्डे तपाईँकै पार्टी पनि हुन्थ्यो 1 नम्बर क्षेत्रमा, तर हरि ढकालले विजय हात पारे, जसको इतिहासै छैन जुन पार्टीको, यो 4 महिना मात्र भयो, न परिचय छैन, त्यस्तो व्यक्तिले जिते त कसरी सम्भावना भयो? अब यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ, स्थापित पार्टीहरू जो राष्ट्रिय पार्टीहरूले हिजोदेखि शासन सत्ता सम्हाले त्योप्रति र केही नेताहरूप्रतिको वितृष्णाका रूपमा चाहिँ नो भोट भन्ने खालको जो अभियान चलाउनु भएको थियो केही साथीहरूले अनसिन रूपमा त्यसलाई चाहिँ सोसियल मिडियाका मार्फत अथवा अन्य प्लेटफर्महरू प्रयोग गरेर जसरी मुभमेन्ट बनाइयो, त्यो मुभमेन्ट एउटा कारण हो जस्तो लाग्छ। किनभने तपाईँको हामीले हेऱ्यौँ भने सहर बजार जहाँ चाहिँ सोसियल मिडियाको एप्रोच ज्यादा छ, एक्सेस ज्यादा छ जनतामा, त्यो ठाउँमा चाहिँ यस्तो खालको स्वतन्त्र जो नयाँ पार्टीहरू छन् तिनको चाहिँ अलिकति सिनमा आएको जस्तो देखिन्छ। तथापि कुरा के हो भन्नुहुन्छ भने नयाँ पार्टी आउनु विकल्पका रूपमा नयाँ खालको सोचका साथ अगाडि बढ्नु त्यसलाई निश्चय नै नराम्रो कुरा मान्न मिल्दैन, किनभने सामाजिक रूपान्तरण भनेर चाहिँ समाजले क्रिएसन गर्ने कुरा हो, यो अहिलेको समाजले के खोजिरहेछ त्यो खालको कुरामा पुराना पार्टीहरू आए, पुराना पार्टीले नै समर्थन पाए धेरै ठाउँमा, र जुन ठाउँमा त्यो हुन सकेन त्यहाँ चाहिँ नयाँ पार्टी अथवा नयाँ व्यक्तिका रूपमा केही मान्छेहरू निर्वाचित हुनुभएको छ। अब यसलाई चाहिँ दुइटै एङ्गलबाट हेर्नुपर्छ। पहिलो त मेरो व्यक्तिगत कुरा सोध्नु मैले भन्दा चाहिँ के भन्छु भने पहिलो कुरा त जनताको जो राजनीतिप्रतिको एउटा खालको सोच क्षेत्रमा मूलधारका पार्टी देखिएन, मैले भने नि त हाम्रो त एउटा मात्र उम्मेदवारै थिएन होइन, नेपाली काङ्ग्रेसको उम्मेदवार एउटा क्षेत्रमा थिएन, दुईवटा क्षेत्रमा हो, दुईवटा क्षेत्रमा पनि दुईटै क्षेत्रमा चाहिँ स्वतन्त्र पार्टीले त्यहाँ निर्वाचित भयो। यो भन्दै गर्दा कुरा के हो भन्नुहुन्छ भने नयाँ पार्टी नयाँ सोच र नयाँ एउटा खालको एजेन्डासहित कुनै विचारको धरातलले विचारको धरातलमा उभिएर विकल्प दिन्छ भने त एउटा खालको नयाँ केही बन्न सक्ला, तर अहिलेको त असन्तुष्टिको मत मात्रै हो अहिलेको पार्टीको, उहाँहरू कुन वैचारिक धरातलमा उभिनु भएको छ त्यो अब समय छ। यो मैले क्वेसन उठाउँदै गर्दा चाहिँ उहाँहरूलाई नकारात्मक दृष्टिले आम जनताले जसरी मत हाल्नु भएको छ त्यसलाई चाहिँ मैले नेगेटिभ नोटेसन बनाउन खोजेको होइन, मैले भन्न के मात्र खोजेको भने विकल्प हौँ हामी भन्नेले, हामी कुन नैतिक धरातलमा अथवा हामी कुन चाहिँ वैचारिक धरातलमा उभिएर राजनीतिको विकल्प दिन खोजिरहेछौँ भन्ने खालको स्पष्टता चाहिँ हुनु जरुरी छ। दोस्रो कुरा त्यो अब हो, दोस्रो कुरा समय पार्टी स्थापित भयो, मैले भने त त्यही त समय छ, उहाँहरूले चाहिँ निर्दलीय व्यवस्थामा बहुदलमा दल सिर्जना गरेर
त्यसरी आउन खोजे जस्तो त होइन नि त तर त्यो कुरा चाहिँ उहाँहरूको डकुमेन्टेसनमा देखिँदैन भनाइको अर्थ के हो भने अझ समय छ समय सिद्धिसक्यो अब हामी 70-7 दशक पुगिसकेका पार्टीको कार्यकर्ता भए हुनाले अब यो चाहिँ भर्खर 4 महिना भएको पार्टीलाई चाहिँ अहिले अहिले नै तिमीहरूले केही गरेन कसरी टक्कर दियो पार्टी त्यो त्यो अवस्था होइन मैले अघि पनि भने पहिलो कुरा त जनताको असन्तुष्टिको मत चाहिँ उहाँहरूलाई खन्याए र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के भयो भने हामी गठबन्धनमा जुन खालको हामीले होमवर्क अलिक होमवर्कै कम भयो भन्छु म त अहिले पनि जुन उम्मेदवारलाई जुन क्षेत्रमा उपयुक्त हुन सक्थ्यो राइट म्यान राइट प्लेसका आधारमा चाहिँ त्यो हुन सक्यो सिट बाँडफाँड गर्न सकेनौँ त्यो एउटा त्यो कारण पनि हो जस्तो लाग्छ मलाई अब र अर्को थप जोडिहालौँ अब नयाँ साथीहरू निर्वाचित भएर आउनु भएको छ नयाँ साथीहरू आइसकेपछि निश्चय नै केही न केही हिजो सडकमा अभियन्ताका रूपमा चाहिँ राज्य सञ्चालन अथवा जो प्रणाली थियो प्रणालीकै खिलाफमा जसरी बोल्नुहुन्थ्यो साथीहरूले त्यो खालको गतिविधि सँगसँगै देखाउनुहुन्छ कि देखाउनुहुन्न त्यो हेर्ने इच्छा छ अब वाङ चुजीलाई पनि सोध्यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो गठबन्धनलाई हामीले सजिलैसँग चिर्यौँ माथि उठ्यौँ तर चितवनमा हेर्ने हो भने तिनवटै क्षेत्रमा मूलधारका पार्टी नेपाली काङ्ग्रेस विशेष गरी तपाईँहरू माओवादीहरूले कसैले चिर्न सकेन अझ दुई ठाउँमा अझ रविको कुरा गर्ने हो भने त धेरै मतान्तरले जित्न सफल भयो तपाईँले पनि हेर्नुभएको छ होला उहाँसँग प्रतिस्पर्धीको मतान्तर ठुलो छ चिर्नु सक्नु भएन त्यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि जुन अहिले प्रेमजीले भन्नुभएको अब नयाँ पार्टीहरू सुरेन्द्र पाण्डे प्रभावशाली नेता दुई हामीले चितवनको कुरा गर्ने हो भने तपाईँको दुईवटा क्षेत्र मात्र हामीले उम्मेदवारी दर्ता गरेका छौँ चितवनमा 1 र 2मा र हाम्रा नेताहरू पनि एउटा चाहिँ विज्ञता हासिल गरेकै नेताहरू हुनुहुन्छ त्यसले गर्दाखेरि त्यहाँको मत र काठमाडौँमा जुन ढङ्गले तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता लियो र उहाँहरूले जित्नुभयो त्यसमा चाहिँ मेरो चाहिँ बुझाइ के छ भन्दाखेरि दुईवटा खालको समस्या छ त्यसमा के हो भन्दाखेरि अब अहिले यङ एजरहरू जो हिजो चाहिँ पोलिटिक्स भनेर चाहिँ डटी गेम हो भनेर जो लागेको साथीहरू आज उहाँहरू चाहिँ एउटा ढङ्गले चाहिँ नयाँ पार्टीको रूपमा चाहिँ उहाँहरू स्थापित हुन खोज्दै हुनुहुन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि अब प्रेमजी यहीँ हुनुहुन्छ म यहीँ छु एउटा कुरा के छ भन्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ एउटा राजनीतिक प्रति अथवा पुरानो दलहरूप्रतिको एउटा वितृष्णा जुन खालको छ दलहरूभन्दा पनि नेतृत्वप्रतिको त्यसको एउटा रूप पनि हो एउटा कुरो र अर्को कुरा के छ भन्दाखेरि हामी अहिले पनि हाम्रो पार्टीहरू अहिले पनि यङ एजरहरूको बिचमा अहिले पनि जान सकिरहेको छैन किन भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको हिजोको दिनमा कलेजबाट चाहिँ पोलिटिक्स हुँदाखेरि हरेक यङहरू प्रत्येक कलेजहरूमा चाहिँ स्टडी गर्न जान्थ्यो पढ्नलाई जान्थ्यो आज जब पिसिएल फेज आउट भयो त्यस पछाडि ती विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ कतातिर लाग्यो भन्दाखेरि प्लस टूतिर चाहिँ उनीहरूको चाहिँ आकर्षण बढो अहिले प्लस टू भनेको अब यहाँ प्रेमजी हुनुहुन्छ म छु अहिले पनि हाम्रै समर्थक शुभचिन्तकहरूको नै सञ्चालनमा प्लस टू सञ्चालित छ र त्यहाँ भनेको अहिले पनि राजनीतिक दलहरूको चाहिँ जनसङ्गठनहरू विद्यार्थी सङ्गठनहरू न नैविसँग जान सकेको छ न अखिल जान सकेको छ किनभने जान दिएको छैन त्यसले गर्दाखेरि हाम्रो पार्टीको भिजन यो मिसन यो गोल यो है भनेर हामीले त्यो बिचमा लगेर विद्यार्थी जुन यङ अब भेजले मात्रै पुगे मैले भन्दैछु टिन एजरको बिचमा हामीले त्यो कुरा राख्न सकेनौँ त्यसको परिणाम त्यो व्यवहारमा आउनु पऱ्यो व्यवहार त आउनको लागि त त्यहाँ त टिन एजरको बिचमा त जानु पऱ्यो अहिलेको चाहिँ तपाईँ 40% चाहिँ भोटर भनेको अहिलेको टिन एजर हो एउटा उदाहरण मैले जोडेँ त्यसले गर्दाखेरि मैले तपाईँलाई व्याख्या दिनु होइन त्यसमा त्यही भएको कारणले गर्दाखेरि अहिलेको परिणाम भनेको जुन अहिले चाहिँ 4 महिना तपाईँले भन्नुभयो 4 महिना चाहिँ पार्टी खोलेको 4 महिनाको तपाईँ भन्दै चाहिँ बुझाउन सकेन भन्दै हुनुहुन्छ होइन तपाईँहरूको हार हेर्ने हो भने जहाँ बौद्धिक वर्ग बस्छ जो आफै डिसिजन गर्न सक्छ त्यो क्षेत्रमा तपाईँले बढी हार्नु भएको छ खगेनजी त्यो ठाउँमा के चितवनको कुरा गर्दैछौँ हामी काठमाडौँको कुरा गर्दैछौँ भन्दैछ ललितपुरको कुरा गर्दैछौँ यो चाहिँ के छ भन्दाखेरि तपाईँको हामीले भन्दैछौँ अहिलेको यङहरू भनेको पार्टी पोलिटिक्स भन्दा पनि कसले नयाँ कुरा चाहिँ आज तपाईँ हेर्दै जानुहोस् कि कुनै चाहिँ आज बौद्धिक व्यक्तित्वहरूको चाहिँ एउटा बस हुँदैछ भनौँ भने यङहरू त्यहाँ आउँदैन तर आज टुरी खेलमा चाहिँ 5,000, 2,000, 3,000 चाहिँ टिकट छ
आज ठुलो कन्सर्ट हुँदैछ भनेर त्यो चाहिँ कुनै ठाउँमा चाहिँ दुई चारवटा ब्यानर टाँस्यो भने त्यहाँ हजारौँ लाखौँ के अरे चाहिँ यङहरू त्यहाँ पुगे हुन्छ उसले परिवर्तनको लागि भनेर कहिले पनि डिबेटमा उनीहरू सामेल हुँदैन यङहरू त्यो ठाउँमा पुग्नु पऱ्यो क्या र अहिले भनेको अहिले जुन रवि लामिछानेको पार्टी गठन भयो रवि लामिछानेले दिन त के भनेको छ भने हामी केही गर्छौँ भन्नुभएको छ तर अहिलेको सिस्टमले के गर्छौँ भन्दाखेरि अहिले भनेको के पनि गर्न सक्नुहुन्न त्यो सक्ने चान्सेसै छैन म देख्छु अब तपाईँले एउटा उदाहरण किन भन्दाखेरि यहाँ सुन्नुहोस् अब हजुर भयो तब त्यस पछाडि खुवायो भने अब हेर्दै जानु होला कि उहाँहरू पनि पाँच वर्षको लागि त अनुमति भएर आउनु भएको छ जुन उहाँहरूले सपना देखाउनु भएको छ त्यो गर्न सक्नु क्षणिक सपना हो त्यो क्षणिक सपनालाई उहाँहरूले पुरा गर्न सकेन भने उहाँहरूको अवस्था के हुन्छ सय वर्ष प्रेमजीले भन्नु जस्तै सय वर्षदेखि चाहिँ स्थापित पार्टीहरूलाई आफ्नो अब विस्तारित आयो त्यो सम्भावना छैन मलाई के कुरा परिभाषा पार्यो भने त्यो सम्भावना छैन फेरि पुरानो पार्टीहरूले विस्तार गर्ने अझै पनि तपाईँ यो कुरामा के कुरामा ढुकाउनुहोस् भने पुरानो पार्टीहरू विस्थापित हुँदैन तर फेरि कुन अवस्थामा चाहिँ विस्थापित हुन सक्छ भन्दाखेरि यदि पार्टीहरूले आफ्नो सोचाइ विचार विवेक त्यस पछाडि अब चाहिँ यङलाई पनि हामीले समेट्नुपर्छ है भन्ने कुरामा विचार पुरानो त्यतिखेर समाप्त हुन्छ यसको जवाफ आफ्नो आफ्नो भिजन मिसन गोलमा चाहिँ ऊ सक्सेस हुन सक्छ र त्यो मिसन भिजन गोलको बारेमा चाहिँ यङहरूलाई हामीले भन्न सक्यौँ भने फेरि यो पार्टी नै हो फेरि नेपालमा दुईवटा पार्टीमा त हुने हो पछि हेर्दै जानु होला अब दुईवटा पार्टी पनि रहन्छ रहँदैन भन्ने कुरा पनि आइसक्यो किनकि तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु म मधेसका पार्टीका दलहरूको अहिले अवस्था तपाईँले देखिहाल्नु भयो प्रभावशाली नेताहरू सबै चाहिँ लगभग समाप्त भयो उहाँहरूको राजनीति यात्रा नै टुङ्गिन्छ होला कहीँ यो पार्टी नै अब धराममा पर्छन् होला यो हेर्दाखेरि हामी केही समय अगाडि चाहिँ नि यही माउन्टेन सम्वादमा माउन्टेन सम्वाद लगेर अन्य प्रोग्रामहरूमा उखु पीडित बोलायौँ मिटर ब्याजीका पीडित बोलायौँ उहाँहरूले के जवाब दिनुभयो भने हामी माइतीघर मण्डलामा चाहिँ रोइरहेछौँ कराइरहेछौँ कोही पनि नेता आएन जसलाई हामीले जिताएर पठायौँ यहाँबाट नजिकै थियो संसद भवन पनि सांसदहरू आएन अनि उनीहरूलाई हामी भोट दिने रुँदै भने उहाँहरूले फेरि घर फर्किनु उहाँहरूको समस्या अझै पनि समाधान भएन तर उहाँहरूले जित्नुको लागि त्यही इस्यु उठायो त्यही पटक पटक उठाए उखु किसानको हामी समस्या समाधान गर्छौँ मिटर ब्याजीबाट छुटकरा दिन्छौँ तपाईँहरूलाई चाहिँ न्याय दिन्छौँ नागरिकता दिन्छौँ भने मात्रै मुद्दा उठाए तर कहिले पुरा भएन पटक पटक जिताए अनि हराउनु परेन भएको त्यही घटना होइन अब तपाईँहरू पनि सधैँ रहिराख्नुहुन्छ पटक पटक प्रधानमन्त्री बनाइरहेको छ नेपाली जनताले भन्ने तपाईँहरूलाई कसरी विश्वास लाग्दैछ त्यसैमा त तपाईँहरूले 2070 सालमा घर घरमा ग्यास पुर्याउँछ भन्नुभएको थियो अब फेरि यो निर्वाचनको मुखमा अध्यक्ष केपी शर्मा ओलीले के भने अब त्यो जमाना गइसक्यो अब चाहिँ घर घरमा चाहिँ इलेक्ट्रिक चाहिँ पुर्याउनु पर्छ इलेक्ट्रिक ग्यास चुलो पुर्याउनु पर्छ भन्नुभएको छ अब यो पनि कहिले फेरि परिवर्तन त्यो पनि जमाना सिद्धिन्छ होला अब यो कुरालाई चाहिँ विश्वास गरिराख्ने फेरि तपाईँहरूको कुरा सुन्नलाई जनता आइदिनु पऱ्यो तपाईँहरूको भाषण सुन्नलाई पुगिदिनु पऱ्यो तर तपाईँहरू व्यवहार कहिले पनि नदेखाउने अब तपाईँको यस्तो छ खानजी अब हामी हाइपोथेसिसको कुरा गरेर अर्थ छैन होइन ग्राउन्ड रियालिटी के हो हाम्रो आवश्यकता के हो त्यसमा छलफल तपाईँहरूले पनि समीक्षा गर्नु पर्ला नि होइन त्यही त हामी त योपालि भन्यौँ नि त हामी यहाँकै संवादमा कार्यक्रममा आएर नि भने मैले यो घोषणा पत्रका सवालमा हामी जे चिज हामी पुरा गर्न सक्छौँ नि त्यति मात्रै आशा देखाउँ कि जनतालाई किनभने सपनाहरू हुन त सपना चाहिँ देखाउनु नराम्रो कुरा होइन सपना देख्नेले मात्रै त्यो सपनाका लागि प्रयत्न गर्छ भन्ने खालको कहावत पनि छ तर त्यो भन्दै गर्दा के हो भने राजनीतिमा चाहिँ जनताको धेरै ठुलो अपेक्षा होइन कि हामीले त्यो अपेक्षाहरूलाई सही तरिकाले सजिलो पाराले हाम्रो प्रायोरिटीमा राख्न सके मात्रै हो तर अब अहिलेको सवालमा कुरा गर्नुहुन्छ भने हामीले केही पनि भएन भन्ने कुरा त होइन नि त देशमा हामी 10 वर्षमै हेरौँ न 10 वर्षमा सामाजिक आर्थिक देशका चाहिँ इन्डिकेटरहरू सोसियल इन्डिकेटरहरू जति छन् ती हामीले पञ्चायत कालपछि लोकतन्त्र यहाँ चाहिँ प्रजातन्त्र स्थापना भइसकेपछि त ठुलो परिवर्तन आएको छ नि त अब त्यो कुरालाई चाहिँ हामी न्यारेसन नबनाउने फेरि के कुरा हामी के कुराले न्यारेसन बनाइरहेको छौँ भने यो सामाजिक मनोविज्ञानको कुरा गर्दैछु म हाम्रो सामाजिक मनोविज्ञान के छ भन्नुहुन्छ भने केही पनि भएन भन्ने न्यारेसन छ कि बुझ्नु भएन अब त्यो केही पनि भएन भनिहाल्छ त्यसमा केही पनि भएन भने न्यारेसनले चाहिँ अहिले समस्या बनाएको केही कुराको परिवर्तन समय अनुकूल पनि परिवर्तन हुन्छ तपाईँले 10 वर्ष पहिले भेट्दाखेरि फरक हुनुहुन्थ्यो अहिले फरक हुनुभएको छ एक्ज्याक्टली कुरा त स्वाभाविक कुरा भयो तर जुन खालको तपाईँले पटक पटक बाचा गर्नुभएको छ त्यो खालको काम हुन सकेन होइन अहिले पनि घोषणा पत्र होइन दुवै पार्टीले लाखौँ लाखले रोजगार दिने भन्ने कुरा गर्नुभएको छ त्यो सम्भावना देखिँदैन सम्भावना छ त्यो एकाएक आफै परिवर्तन हुने भने एकाएक त इभोल्युसन पार्टीले एक वर्षभित्र 5 लाख म भन्दैछु अब त्यो यथार्थमा टेकेर बोलौँ यसमा कुरा के हो भने मैले भन्न खोजेको के हो भने आफै परिवर्तन हुने कुरा एउटा खालको कुरा होला तर यी आर्थिक सामाजिक जो इन्डिकेटरहरू छन् सामाजिक इन्डिकेटर अझ खास गरिकन यो मृत्यु दरको कुरा
सामाजिक सुरक्षाले जसरी हामीले ग्यारेन्टी गर्नुपर्ने कुरा थिए ती कुरा यसमा जोडी जति पनि जति पनि कुरा छन् नि यसमा म के जोडी कुराहरुलाई चाहिँ यी जोडीहरुलाई म सानो यहाँलाई कम्प्लिट गरि हाल्छु तपाईलाई नै पाल दिन्छु। अब दुवै पार्टीको कुरा गर्ने भने एमालेले एक वर्षभित्रै 5 लाखलाई रोजगार दिन्छ भने त्यसको बेसिक आधारभूत तयारी यसको सोर्स के भनेर खुलाएको छैन, व्याख्या छैन, कहाँबाट दिने भने त थाहा छैन होइन। अब तपाईँको पार्टीको कुरा गर्ने भने अहिले अर्थतन्त्र कमजोर भएको बेला ल्याएर 65 वर्षमै भत्ता दिने यो त सान्दर्भिक नै होला, जबकि देशमा आर्थिक कमजोरी छ त्यही समयमा चाहिँ निर्वाचन भएको छ अनि तपाईँले घोषणा पत्रमा के लेख्नु भएको छ 65 वर्षमै 2.5 लाख रोजगारी पनि सिर्जना गर्छौँ भनेका छौँ हामीले, त्यति मात्र होइन यसको रोड म्याप छ। खगेनजी म आम यहाँको मिडिया मार्फत आम जनतालाई पनि यो कुरा बुझाउनु जरुरी छ, किनभने हामी कहाँ समस्या के भयो भने हामी एउटा खालको पोलिटिकल पार्टीको न्यारेसन दिन खोजिरहन्छौँ तर त्यो न्यारेसनलाई चाहिँ सामाजिक अभियन्ताका नाममा विभिन्न नेगेटिभ माइन्डसेट मात्रै हाबी हुन थाल्यो कि जहिले पनि, त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न जरुरी छ। अब यहाँको मिडियालाई पनि मैले अपिल गर्न चाहन्छु कि हामी पोजिटिभ वेमा जाउँ हरेक कुरामा। अब हामी 65 वर्षमा दिने भन्दैछौँ, हामी कहाँ समस्या भने जम्मा दुईवटा कुराको समस्या, एउटा सुशासनको समस्या छ, अर्को छरिएर रहेका कुरालाई एकीकृत गर्न जरुरी छ यो बजेटका कुरामा पनि। जस्तो 65 वर्षमा भत्ता दिँदाखेरि कति हाम्रो कस्टिङ आउँछ, हामी अहिले वडा वडामा विभिन्न नाममा चाहिँ यो सामाजिक सुरक्षाको कुरामा यस्तरी छरिरहेछ पैसा, हाम्रो राज्यको स्रोत यसरी छरिरहेछ कि त्यो स्रोतलाई एक ठाउँमा ल्याएर हामीले राख्यौँ भने साँच्चीकै 65 वर्षमा दिँदा पनि अझ हामी त्यो बजेटमा चाहिँ भयङ्कर ठुलो घाटामा जाने अवस्थामा छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, अब रोजगारी सिर्जना कसरी हुन्छ, जे कुरा चाहिँ घोषणा पत्रमा मात्रै राख्ने भन्ने खालको जो न्यारेसन छ सबै पार्टीका प्रति आरोप लाग्छ। अब हामी कहाँ दुईवटा अघि पनि मैले कुरा गर्दै थिएँ यहाँलाई कि पहिलो कुरा त हामी आर्थिक सामाजिक इन्डिकेटरको कुरा गर्दाखेरि हिजो फाउन्डेसन तयार गरेका कारणले नै त्यो आज एचिभ भयो त, हामी फाउन्डेसन कहिले तयार नगर्ने अनि भन्दाखेरि चाहिँ फलाना पार्टी मलाई मन पर्दैन त्यही भएर अब त श्रीलङ्काको बाटोमा जाने भयो अर्थतन्त्र भन्ने खालको न्यारेसनको अब अर्थ छैन कि त्यो न्यारेसनलाई प्रायोरिटी दिनु हुँदैन आम जन आम चाहिँ आम नागरिकले। हामी साँच्चीकै परिवर्तन चाहने हो, हामी साँच्चीकै रूपान्तरण चाहने हो भने अब पोजिटिभ वेमा कुरा गर्न थालौँ, क्वेसन गरौँ, क्वेसन नगर्ने होइन, क्वेसन गर्दाखेरि झन् सशक्तता आउँछ त्यो कुरामा। अब क्वेसन के गर्नु पर्यो भने 2.5 लाख रोजगारी गर्दैछ काङ्ग्रेसको नेतृत्वमा भने यसमा के जोड्यो, तपाईँको 2.5 लाख रोजगारी कसरी सिर्जना हुन्छ त भनेर क्वेसन सोध्नु पऱ्यो कि अर्को प्रश्न पनि तपाईँ जोडिहाल्नु। तपाईँले फेरि यो भन्दै गर्दाखेरि यो सम्भव छ, देश अहिले पनि लगभग 22 खर्बको ऋणमा छ, त्यो तिर्न सकेका छैनौँ हामीले, प्रत्येक नागरिकको काँधमा 65,000 क्वारेरीमा ऋण छ, ऋण मात्र ऋण थपेर मागेर मात्रै त्यहाँनिर रोजगारी दिने भत्ता दिने भनेपछि त कसरी यसलाई चाहिँ होइन गजब कुरा गर्नुभयो, यसमा अलिकति क्लियर गर्नै पर्ने जरुरी थियो, एकदम ठिक पोइन्टमा कुरा उठाइदिनु भयो। म आम यहाँकै मिडिया मार्फत आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एउटा अपिल गर्न चाहन्छु के फेरि ऋण मागेर होइन, म भन्दैछु हाम्रो प्रायोरिटी के प्रायोरिटी हो भन्ने कुरा हामी छानिरहेको छैनौँ कि। हाम्रो शासन सत्ताको जहिले पनि समस्या के भयो भने जो सरकारमा आयो नयाँ खालको योजना ल्याउने त्यही कुरालाई डुप्लिकेसन गराएर नोक्सान गर्ने। हाम्रो ऋण म भन्दैछु, पोखरा विमानस्थल बनाउँदा कति ऋण हामीले बोक्यौँ, कति पर्सेन्टमा त्यो ब्याज कति ब्याज दरमा हामीले लिइरहेछौँ र त्यही कुरा भैरवा एयरपोर्ट त्योभन्दा कममा बन्न सक्ने अथवा भैरवा एयरपोर्टले बिजनेस नपाउने अथवा अझ अर्को एयरपोर्ट बनाउने तयारी गर्दैछौँ निजगढको, यसलाई पनि मैले विकास भनेको कुरालाई अब त्यही विकासको नयाँ न्यारेसन दिनु पऱ्यो क्या हजुर। मैले भन्न खोजेको के हो भने हामी ऋणमाथि ऋण थप्दैछौँ, अब हामीलाई अहिले बाटो पक्की बाटो कालोपत्रे बाटोको आवश्यकता हो कि रेलको आवश्यकता हो त, प्रायोरिटी त तोक्नु पऱ्यो, छुट्याउनु पऱ्यो, प्रायोरिटी तोक्नु पऱ्यो नि। अब हामीलाई यी दुईवटा विमानस्थल नभइकन एउटा निजगढ विमानस्थलले पुग्थ्यो भने यो दुईवटा विमानस्थल किन गराइयो त। अर्को कुरा, हामी फास्ट ट्र्याकको कुरा गर्दैछौँ, हामी त यदि राष्ट्रवादी कुरा गर्छौँ कि चाहिने नचाहिने ठाउँमा राष्ट्रवाद छिराउँछौँ। म भन्दैछु एउटा सानो उदाहरणमा दिन्छु, एउटा दुबईको कम्पनी जो इन्डिया बेस्ड कम्पनी थियो फास्ट्र्याकको ठेकाको कुरा गर्दा, अब त्यो एकाएक हामी यदि राष्ट्रवादी भइदियौँ कि यो इन्डियामा बेस्ट कम्पनी भयो भने यसलाई गर्न दिनु हुँदैन भने अर्को राष्ट्रवादको नारा लगायौँ भन्नाले, अब हाम्रो यो मेलम्चीको जस्तो हालत भइरहेछ, कति वर्ष लाग्छ टाइम ड्युरेसन हेर्नु न, त्यसको लागत बढा बढै छ अनि त्यो चाहिँ राष्ट्रघात नहुने। मैले भन्न खोजेको कुरा के हो भने हामी ऋणको मात्रै कुरा गर्छौँ तर हामी प्रायोरिटीमा यो कुरा चाहिँ हाम्रो प्रायोरिटी हो, यो कुरा चाहिँ प्रायोरिटी होइन भनेर राज्यका हरेक निकायलाई घचघचाउने जिम्मा त तपाईँ हाम्रो पनि हो नि त। एउटा ठाउँमा एउटै विमानस्थलले पुग्ने कुरा हामी बिजनेस दिन सकिरहेको छैनौँ भने अहिले रोइरहेछौँ हामी, अब यसको विमानस्थलले त्यो भावनाले मैले भन्न खोजेको कुरा भने राज्यले आफ्नो प्लान फेरि आउँछु प्लान दिएको कुरामा चाहिँ के कुरा ठिक हो भने डिबेट हुन्छ, छुट्याउनु सक्नु पऱ्यो। अब वंशजीबाट पनि के भनौँ भने तपाईँहरूले अघि पनि भनिसक्नु भएको छ, तपाईँले हाम्रो पालामा विकास भएकै हो, मानव विकास भएकै एयरपोर्ट भने 2-3 एयरपोर्ट भने रेल आयो सबै आयो, तर अहिले समाचार के बन्न थाल्यो भने
त्यहाँ हामीले चाहिँ कर्मचारी पाल्न सकेनौँ, कहिलेसम्म यसरी पाल्ने हो, घाटामा गयो भने पनि सम्वाद आउनु सुरु गर्यो। तर विदेशमा कसरी हुँदो रहेछ भने हरेक देशमा चाहिँ नि पूर्वाधार विकास कसरी हुँदो रहेछ भने यति इन्भेस्ट गर्दाखेरि यसको रिटर्न के हो त, भोलिदेखि आउने यसको सम्पन्न भइसकेपछि यसबाट आउने रिटर्न के हो त, त्यो खोजी हुँदो रहेछ। हाम्रो अहिलेसम्म बिजनेसै भएको छैन, व्यापारै भएको छैन, एउटा प्लेन उडाएर मात्रै हजारौँ सयौँ कर्मचारी पालेर कसरी फाइदा होला यसलाई विकासमा नै? यो सवालमा चाहिँ के छ भन्दाखेरि, अब 20 वर्षमा चाहिँ त्यो होला, त्यो सम्भावना आउला, 20 वर्षमा हामी ऋण डुब्दै जाने, त्यो यसलाई विकासमा होइन, त्यो चिज पनि नभनौँ किनभने हामी सक्र अहिलेसम्म तपाईँलाई म अझै फेरि अर्को कुरा खोज्छु, हामीले दुईपटक त्यसको समाचार पठाइसक्यौँ। यसमा चाहिँ तपाईँको के छ भन्दा कर्मचारी पाल्न सकेनौँ भनेर चाहिँ समाचार आयो भने एउटा कुरो यस्तो छ, अब हामीले एउटा कुरो चाहिँ के छ भने रेल मार्ग, त्यस पछाडि तपाईँको चाहिँ सडक, रेल पनि घाटामा छ भन्ने समाचार आउँछ होइन, सडक मार्ग, त्यस पछाडि तपाईँको चाहिँ हवाईको लागि चाहिँ तपाईँको एयरपोर्टहरू बन्ने भन्ने कुरा चाहिँ नराम्रो चिज होइन, त्यो राम्रो हो, त्यो विकासको एउटा चाहिँ एउटा खाका पनि हो त्यो, तपाईँले भन्दैछु होइन राम्रो हो। त्यसले गर्दाखेरि म के भन्न चाहेँ भने मैले त्यो चिजलाई चाहिँ जुन हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन खालको विकासको एउटा रफ्तार सुरु भयो, तर जुन ढङ्गले चाहिँ उहाँलाई चाहिँ अवदस्त गराई भनौँ न होइन, जुन चाहिँ गठबन्धनबाट चाहिँ उहाँलाई हटाएर फेरि नयाँ सरकार बनाऊ, त्यस पश्चात चाहिँ विकासको गतिहरू चाहिँ रोकेकै हो, यो कुरामा यो छर्लङ्गै छ घाम सर फेरि जोडेँ मैले है भए र त्यस पछाडि विमानस्थललाई मैले पारिदिनुलाई त्यसको चाहिँ योजना के थियो तपाईँहरू यो भनेको त्यसको लागि भने चाहिँ त्यत्रो त्यति त्यहाँ चाहिँ भनेको हामीले भने त उनीहरूलाई चाहिँ सुविधा दिनु हो नि त होइन, राज्यले अहिले पनि तपाईँको चाहिँ त्यहाँनिर प्लेन उड्न नसक्नु कारण के छ भन्दाखेरि जुन साइडबाट चाहिँ ल्यान्डिङ हुनुपर्ने त्यो साइडको लागि इन्डियासम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म एउटा प्लेन पनि उड्दैन होइन, अहिले पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि इन्डियासँग संवाद गर्न सकेको छैन, त्यो भने त राज्यको अकर्मण्यता हो नि, त्यसको लागि त राज्यले पनि पहल गर्नु पर्छ। फेरि पनि भन्दछु तपाईँलाई सरकारले भन्दैछु हामी एउटा कुरा चाहिँ के छ भने पहिला कुरा चाहिँ के छ भने कन्फर्म भनेको चाहिँ म एउटा तपाईँले सामान्य उदाहरण दिन्छु, बच्चा जन्मिसके पश्चात चाहिँ अनि उसको पालन पोषणदेखि लिएर हरेक कुराको बारेमा चाहिँ बाबुले पहिले नै निर्णय गर्छ भोलि म पाल्न सक्छु सक्दैन म कति बाबा त्यो त्यो सकिन्छ सबै योजना गर्छ नि सकिन्छ भनेर नै एमालेले त सुरु गरे हो नि त होइन र तर घाटामा गरे त घाटा भन्ने कुरा चाहिँ के छ भने त्यो चिजले हामीले राम्रोसँग चाहिँ युटिलाइज गर्न सकेन भने त्यो त घाटामा सो एउटा समाचार कस्तो पनि आयो भने किनभने म भन्दैछु फेरि कुनै एउटा चाहिँ तपाईँको चाहिँ विमान सेवा कम्पनीले हामी यहाँबाट उडाउन चाहन्छौँ भन्दा तिमीलाई यो पनि लाग्छ त्यो पनि लाग्छ सबै चिज लाग्छ भनेपछि कुनै इन्ट्रेस्टेड हुन्छ, हामी कुनै ठाउँमा गयौँ भने उसले दिने सेवा सुविधा चाहिँ खोज्छौँ कि हामी, उसले राम्रो सेवा सुविधा दियो भने हामी त्यहाँ चाहिँ पटक पटक जान्छौँ, तर हामी जुन खालको सेवा सुविधा हामी त्यहाँबाट उपलब्ध हुन सक्दैन हामीले पाउन सक्दैनौँ त्यहाँ हामी जाँदैनौँ, त्यसले गर्दाखेरि त्यो भने त अहिलेको राज्यको काम हो नि त, घाटा हुनुको कारण आज किन त्यहाँबाट प्लेन उडिरहेको छैन भन्दा कारण त राज्यले त प्लान गर्नु पर्यो, प्लानिङ गरेर आउनु पर्यो, त्यसपछि घाटा नजानको लागि अब हामीले एउटा जोडिहाल्छु फेरि तपाईँले मैले फेरि भने त्यहाँको उद्योग व्यवसायहरू कति उत्साहित थियो स्टल बन्दाखेरि हो, आज जुन अहिलेको सत्ता गठबन्धन के भनिरहेछ भने त्यसलाई मिसयुज गरिरहेछ, गलत प्रचार गरिरहेछ, केपी ओलीले चाहिँ को नेतृत्वमा चाहिँ यो विमानस्थल बन्यो तर त्यो विमानस्थल बनाएर पनि त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सदुपयोग गर्न सकेन र हामीले त्यसलाई चाहिँ त्यसरी हामीले बिजनेस दिन सकिरहेको छैनौँ भनेको त्यो त अकर्मण्यता भनेको त अहिलेको सरकार यो कारण नेपाली भनेको कुरालाई सदुपयोग गर्ने कुरा त राज्यले गर्नु परेन, त्यसको लागि प्लानिङ चाहिएन, प्लान गर्नु परेन र भन्नु पर्यो नि त, अहिले काठमाडौँ विश्व के अरे काठमाडौँ इन्टरनेसनल के अरे यो त्रिभुवन इन्टरनेसनल अर्को भन्दैछु म काठमाडौँ त्रिभुवन इन्टरनेसनल के अरे एयरपोर्टमा चाहिँ तपाईँको प्लेन चाहिँ माथि चाहिँ होल्ड गर्नुपर्ने ट्राफिक जाम हुने तर भैरव पोखरामा चाहिँ के हामीले चाहिँ प्लेन ल्यान्ड गर्न नसक्ने हो र सकिन्छ नि त सकिएन हो त्यो भने चाहिँ त्यसको प्लानिङ भनेर त राज्यले दिनु पऱ्यो नि त, हामी यो कुरामा तिमीहरूलाई सेक्योर गर्छौँ यो चिजमा तिमीहरूलाई अब के अरे हामीले चाहिँ तिमीहरूलाई ढुक्क विश्वासका साथ विश्वास दिलाउँछौँ र तिमीहरूले आरामसाथ चाहिँ ल्यान्डिङ गरेर हामीले दिने फेसिलिटीहरू हामी दिन तयार छौँ भनेर राज्यले भने उनीहरू त ढुक्क भएर बिजनेस गर्ने मान्छे कहीँ बिजनेस गर्छु भन्दाखेरि पाउँदैन र मान्छेले स्पेस खोजेकै हुन्छ नि, त्यो स्पेस दिन नसक्ने अनि केपी ओलीको पालामा चाहिँ केही भएन अथवा केपी ओलीले चाहिँ बनायो ऋणमा त थुपार्यो तर केही पनि भएन
भन्न त त्यो चाहिँ भनेको चाहिँ त्यो चाहिँ त्यो मानसिकता भनेको चाहिँ के छ भन्दाखेरि प्रतिपक्षले गाली गर्ने एउटा चाहिँ एउटा ऊ मात्र हो क्या. त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि त्यसको प्लानिङ त राज्यले गर्नु पऱ्यो नि त. अझै पनि उहाँहरू के अहिले पनि चुनावको परिणाम आइरहेछ आइरहँदा पनि हामी चाहिँ गठबन्धन हाम्रो निरन्तर जारी रहिरहन्छ हामी टुटाउँदैनौँ भनिरहँदाखेरि उहाँहरूको अबको प्लान के हो त. जनताले प्लान त दिनु पऱ्यो नि त. त्यो प्लान नदिँदाखेरि आज केही मान्छेहरू झुल्किया छ. अब जनताले नि विकल्प खोजेकी होइन त्यसलाई चाहिँ फेरि विकल्पको रूपमा पनि नलिउँ. किन अब पाँच वर्षमा तपाईँहरू यसरी झगडा गर्यो भने अब संसदमा तपाईँहरूको पालो नआउनु पनि सक्छ. त्यो त अब पार्टीले सोच्ने विकासमा राजनीति गर्नुहुन्न भन्ने कुरा त्यो म त आफू त क्लियर छु. तर देखिएन नि त होइन म भन्दैछु त हामी कहाँ हचुवा भयो के जे पनि कुरा मलाई के एउटा उदाहरण जोडिहाले उहाँले भन्नुभयो हामीलाई विकास गरेन भनेर तपाईँहरूले पनि प्रश्न हो यो. अब गाउँमा अहिले डोजरी बाटो धेरै रहेछ. एउटा घर यता छ एउटा घर त्यो डाँडा पारी भन्दैछ दुईटा घरलाई जोड्नुको लागि खगेनजी म भन्दैछु लाखौँ खर्च गरिएको छ जबकि त्यो घर सार्दाखेरि सस्तो पर्छ होला. अनि त्यसलाई विकास भन्ने हामी यस्तो छ क्या खगेनजी हामी कहाँ समस्या के छ भने मैले त्यही भने नि त अघि विकास गर्नु अगाडि हाम्रो प्रायोरिटी के हो त्यसको बेनिफिट हामीले के पाउँछौँ यसको कस्ट कति लाग्छ भन्ने कुरा हिसाब किताब छैन क्या. पपुलारिटीको केपी ओली नेतृत्वमा त्यो ऋणमा बनेको विमानस्थलको कुरा अघि उठाउनु भयो सरले पनि यो सानो कुरा भनिहालौँ. विमानस्थल पहिला बनाएर पछि डाँडो काट्ने कुरा आएछ कि ल पोखरा विमानस्थलको कुरा यो तरिका. अब म सानो कुरा उठाउन खोजेँ मैले के भने त्यो एकदम हामी ऋणमा बनाउँदैछौँ होइन. अब ऋणमा बनाएपछि विमानस्थल तयार हुने बित्तिकै त्यसले बिजनेस दिने खालको प्लान हुनु पऱ्यो नि त होइन. अब अहिले फेरि अहिलेको हाम्रो के अरे यो जो नागरिक उड्डयन हेर्दै हुनुहुन्छ उहाँ नै हुनुहुन्थ्यो त्यति बेला पनि त्यहाँको झन् डाइरेक्टरै हुनुहुन्थ्यो सायद मलाई लाग्छ. भनेपछि त्यो प्लान केही नगरिकन पहिला चाहिँ एयरपोर्ट क्लियर गर्ने त्यसपछि चाहिँ यो ल्यान्ड गर्नलाई डाँडो काट्ने भन्ने खालको हजुवा जस्तो काम चाहिँ अब चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने कुरा. अब अहिले जे भयो भयो अब विकासको राजनीतिको नगरौँ. अर्को म सानो कुरा यहाँलाई जोडिहालेँ यो जो डोजरी विकासको कुरा छ क्या अहिलेको समस्या एउटा भ्युटावाला छ एउटा डोजरी विकास छ समस्या. हामी दिगो विकास लक्ष्य चाहिँ गेन गर्ने साँच्चीकै सस्टेनेबल डेभलपमेन्ट गर्ने भन्ने खालको गफ पनि गरिरहन्छौँ. अब एनजिओ आइएनजिओको कुरा हेर्ने हो भने त सबभन्दा बढी गफ नै यतिको विकासमा भइरहेछ. तर प्लान हामीले कस्तो बनाउन थाल्यौँ यो योजना आयोगको काम के होला. प्रदेशमा पनि योजना आयोगहरू बनिरहेछन् अझ अधिकार त सबै सिंहदरबारकै अधिकार गाउँ गाउँमा पुगिसक्यो. अहिले त मेयरहरू स्थानीय सरकारहरू बलियो छन् तर काम के भइरहेछ भन्नुहुन्छ भने प्रदेश सरकारले पनि एक मिटर तल त्यही बाटो कोरिरहेछ त्यही डोजर लगाएर त्यो सङ्घको त त्यस्तो छैन. अब यो स्थानीय सरकार र स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ एउटै ठाउँमा चाहिँ सेम कुरालाई विकास दिइरहेछन्. विकासको सवालमा चाहिँ जुन तपाईँले जुन डोजरी विकासको कुरा गर्नुभयो होइन त्यो कुरा म पनि समर्थन हो. किन भन्दाखेरि अहिले जुन विकास के हो अब अन्तिममा विकास गर्ने विकासको लागि चाहिँ एउटा कुरा चाहिँ एउटा खालको प्लान बन्नु पर्यो उहाँले भन्नुभयो होइन. अहिले सबै एक ठाउँमा हुनुपऱ्यो होइन. त्यसको लागि भने चाहिँ तपाईँ के छ भन्दाखेरि राष्ट्रिय योजना आएको छ अहिले प्रदेशमा पनि बनाएको छ. त्यसले भने अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि जुन अहिले स्थानीय सरकार बनेको छ र स्थानीय जनताको पनि एउटा अपेक्षा के छ भन्दाखेरि मैले फलानालाई जिताएँ र मेरो घरसम्म पनि रोड ल्याइदिनु पऱ्यो भन्ने उहाँको अपेक्षा छ. तर हामीले र हाम्रा स्थानीय जनप्रतिनिधिले के चाहिँ भन्न सक्नु पर्थ्यो र त्योभन्दा माथिल्लो प्रतिनिधिले पनि के भन्न सक्नु पर्थ्यो भन्दाखेरि अहिलेको हाम्रो प्रोजेक्ट भने चाहिँ के भन्दाखेरि हामीले लाइफ लाइन हस् अब दुवैजना त्यो ढङ्गले बनाउने हो. हामीले त्यो खालको चाहिँ रोड म्याप बनाउने हो. रोड भनेको चाहिँ के छ भने प्रत्येकको घर घरमा पुगेर समृद्धि आउने होइन तर भएको चिजलाई चाहिँ राम्रो बनाएर जाउँ न. त्यो ढङ्गले चाहिँ हामीले प्लान गऱ्यौँ भने विकासले चाहिँ फड्को मार्न सक्छ. तर अहिले म देख्छु म यसबाट माथि उठ्नु पऱ्यो होइन. त्योबाट म अस्ति चाहिँ रामी साहबको गाउँहरू घुमेँ. हामी चाहिँ टाइम सुटकरीमा राम साहबको गाउँ घुमेँ मैले खगेनजी मैले टुङ्गिहालेँ टाइम छैन. राम साहबको गाउँ घुमेँ त्यो गाउँ घुम्दाखेरि तपाईँको कुनै पनि वडामा कुनै पनि घरमा चाहिँ रोड पुगे नपुगेको ठाउँ छैन. किनभने मैले त्यतिखेर भने सबैको घर घरमा चाहियो मैले के भने भन्दाखेरि त्यहाँनिर उहाँहरूलाई अब पहिले यो मेन बाटोलाई चाहिँ फराकिलो कसरी गर्ने बनाउने यसलाई कलबोर्ड कसरी बनाउने कलबोर्ड कसरी कति निकाल्ने त्यस पछाडि यसलाई कति मिटरको बाटो बनाउने र यसलाई चाहिँ ग्राभल गर्ने पिच गर्नेतिर चाहिँ तपाईँ अगाडि बढ्नुहोस् न. मेरो टोल टोलमा मेरो घर घरमा बाटो होइन यो संवाद मैले छोटकरीमा अब मेरो एक लाइनमा जवाब छ यसको. वास्तवमा नेसनल प्रायोरिटीका कुराहरू छन् नि
हामी सबै एक ठाउँमा आउनु पर्यो। नेसनल प्रायोरिटीका कुरामा प्लानिङ कमिसनले साँच्चीकै इन्डिपेन्डेन्टली काम गर्नु पर्यो। यो योजना हो, यसलाई यसमा यदि खर्च हुन्छ, यो स्रोत यहाँबाट जुटाउने र यसको यदि बेनिफिट यति वर्षमा हामीले गेन गर्छौँ भन्ने खालको मोडेलमा जानुपर्छ र त्यो मोडेललाई चाहिँ राष्ट्रिय सभामा नै गर्नुपर्छ र विकासमा राजनीति गर्नु हुँदैन। दोस्रो कुरा हस्, अब एउटा सानो कुरा फेरि जोडिहाल्ने, अब यो विकासको कुरामा अर्को एउटा मलाई के लाग्छ भन्नुहुन्छ भने हामी जहिले पनि राज्यले गर्नु पर्यो राज्यले गर्नु पर्यो भन्छौँ कि, अब यसमा अलिकति प्राइभेट यो चाहिँ पार्टनरसिपमा जनताको पनि दायित्व छ। रोड बनाउने कुरा भने विदेशमा चाहिँ हामी मैले गएँ दुई चार ठाउँ मैले देखेँ, यो सानो कुरा के गर्न खोजेँ भने मैले एउटा कुरै रोड बनाउँदाखेरि त्यसको टोल ट्याक्स उठाएरै त्यो रोड चलिरहेको हुँदो रहेछ त, दस वर्ष पन्ध्र वर्षमा त्यसबाट बेनिफिट लिने अवस्था हुन्छ, सबैको दायित्व छ। हस् हस्, त्यो मोडलमा चाहिँ हामी किन नजाने, हस् त्यो मोडलमा पनि जानुपर्छ। हस्, दुवैजना यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। पक्कै पनि दर्शकबिन, अब दायित्व सबैको विकासको पाटोमा, अबको पाँच वर्षीय यो कार्यकाल सुखद बन्नुपर्छ। आर्थिक पाटो विकासको पाटोमा सबै एकजुट भएर काम गर्नुपर्ने बेला आएको छ। अझ मूलधारका पार्टीहरूले समीक्षा गर्नुपर्ने पनि बेला आएको छ। अब विकासको लागि हामी एकजुट हुन सकेनौँ भने फेरि पनि जनताले माफी गर्नेवाला छैन भन्दै आजको सम्वाद म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।